गगन थापाको धोतिनो टोपी बनाइदिनु त यहाँका युवाहरू वास्तवमा के गर्नुपर्थ्यो भन्दाखेरि सडकमा उत्रिनु पर्थ्यो अझै त्यो वातावरण बनाएको छैन गगनले त भनेको थियो नि मलाई थाङकोट कटाउनु उनलाई थाङकोट होइन मुगलिङ कटाउनु पर्थ्यो नि त अहिलेसम्म भन्नुहोस् त धरौटी पनि कति माग्ने 10 लाख माग्ने कि होइन एउटा विद्यार्थीलाई 10 लाख 5 लाख यो न्यायाधीश को हो यो यिनको त घर घर गएर थुतेर कुट्नुपर्छ कि यिनलाई कुरा के भन्दाखेरि एउटा युवा देश बेच्न पाइँदैन भनेर जुलुस गर्दाखेरि गिरफ्तार हुने मान्छेलाई 3 लाख धरौटी माग्ने हो होइन नभएको कुकर बम बनाएर कुकर प्रेसर बनाएर भिडाइदिने हो नेपालमा अहिले दलाल पुँजीवादको साँडे जनताको ढाड ढाडमा टेकेर कुदिरहेको छ र यो साँडेलाई तपाईँ हामीले चिनेका पनि हौ सुरुमै देखेका पनि हौ हामीले खबरदारी गरेका पनि हौ यो आइराखेको जो अराजक साँडे छ दलाल पुँजीवाद यसले नेपाली जनतालाई लुट्नेछ नेपाली जनताको भविष्य निल्नेछ नेपाल देशलाई चाहिँ बेच्नेछ यो कुरा हामीले पहिले नै भनेका हौ र आज पनि हामी देख्छौँ कि त्यही कुरा प्रमाणित भएको छ यो चल्दैन यो यसले जनतालाई स्वीकार्ने छैन जनताले यो जनताको बिचमा लोकप्रिय हुने छैन यो असफल हुनेछ यसले देशलाई टाटपल्टाउनेछ हामीले भनेका थियौँ र आज देश त्यहीँ पुगेको छ त्यसकारण दलाल पुँजीवादको साँडेलाई नत्थी लाएर चार हात खुट्टा बाँधेर रत्नवर्गमा पल्टाउने अबको नयाँ पुस्ताको जिम्मेवारी त्यसकारण यो लडाईँ जो हाम्रो चल्दैछ कमेडर चलिरहेको छ तपाईँ हामीले नहिचकिचाएर मेहनत गर्नुपर्छ हामीले रोल्पालाई काठमाडौँसँग जोड्ने एकीकृत जनक्रान्तिको कार्यदिशा बनाएका छौँ हामी केवल काठमाडौँमा मात्रै लड्ने कुरा सोचिरहेका छैनौँ र हामी केवल रोल्पामा मात्रै लड्ने कुरा पनि सोचेका छैनौँ हामी कालीकोट र जुम्ला के अरे कर्णालीमा मात्रै लड्ने कुरा कोशी र भोजपुरमा मात्रै लड्ने कुरा गरेका छैनौँ हामीले काठमाडौँ पोखरा भरतपुर विराटनगर सबैलाई हामीले एकीकृत गर्नुपर्छ हामीले केवल किसानहरूलाई मात्रै होइन हामीले नौजवानहरू बुद्धिजीवीहरू विद्यार्थीहरू युवाहरू सबलाई एकीकृत ढङ्गले हामी लड्नुपर्छ किन यो क्रान्ति केवल किसानको मात्रै होइन क्रान्ति केवल महिलाको मात्रै होइन क्रान्ति केवल सहरका मान्छेको मात्रै होइन क्रान्ति केवल गाउँका मान्छेको मात्रै होइन आज नेपालमा 3 करोड नेपाली जनताको लागि क्रान्ति आवश्यक छ परिवर्तन आवश्यक छ त्यसको लागि हामीले एकीकृत जनक्रान्तिको कार्यदिशा बनाएर लड्दैछौँ यो कार्यदिशा हामीले अझै राम्रोसँग गहन तरिकाले पढ्नुपर्छ पकड्नुपर्छ र नेपाललाई परिवर्तन गर्ने गरी हामीले चाहिँ नयाँ योजनाहरू बनाउनुपर्छ अगाडि बढाउनुपर्छ र युवाहरूले सबैले गर्नुपर्छ तर विशेषतः यो क्रान्तिमा युवाहरूले आफूलाई समर्पित गर्नुपर्छ नेपालका युवाहरू फर्किनु हामीले जब एकीकृत जनक्रान्ति बनायौँ र हामीले क्रान्तिको बाटो जब कोरेर अगाडि बढ्यौँ धेरै युवाहरूलाई मैले भेटेको छु अहिले जेलमा बसिराख्नु भएको छ अरबबाट फर्किएका युवाहरू जेलमा हुनुहुन्छ अहिले कैयौँ साथीहरूले पासपोर्ट च्यातेर हाम्रो एकीकृत जनक्रान्तिमा हाम फाल्नुभयो कैयौँ साथीहरू हो के अरे सहीद पनि हुनुभयो कैयौँ युवाहरू विदेश जानको लागि खुट्टा उचालेका युवाहरूले पासपोर्ट फालेर एकीकृत जनक्रान्तिको मोर्चामा आफूलाई एउटा सिपाहीको रूपमा एउटा योद्धाको रूपमा प्रस्तुत गर्नुभयो र कैयौँ साथीहरूले जागिरी छोड्नुभयो कैयौँ साथीहरूले चाहिँ घर छोड्नुभयो हामी लड्यौँ र 4-5 वर्षमा हामीलाई भन्ने गर्दा केही मान्छेहरूले यो पार्टी बन्दैन केही मान्छेको महत्त्वकाङ्क्षा मात्रै हो यो पार्टी बन्दैन सकिन्छ भन्ने ठानेका थिए नि केही मान्छेले किरणजीहरूले भन्नुहुन्थ्यो यो शून्यवाद हो केही पनि जाँदैन प्रचण्डहरूले भन्यो यो पार्टी बन्दैन अरू सरकारले भन्थ्यो क्रान्ति सरान्ति केही हुँदैन तर आज 5-7 वर्षको लडाइँबाट के प्रमाणित भयो को पार्टी विसर्जन भयो को पार्टी एउटा कोठामा गएर रुँदै बस्नुपर्ने भयो को पार्टी एउटा तपाईँ गन्जागोल क्लबभन्दा पनि घटिया एउटा तपाईँको चाहिँ होइन विभिन्न मान्छेहरूलाई व्यापारीहरूलाई जम्मा पारेको भिड जस्तो को बन्यो को मान्छे को पार्टी चाहिँ जनताको बिचमा लोकप्रिय भयो को पार्टीले जनताको मन जित्यो को पार्टीले यो देशको लागि रगत बगाइरहेको छ को पार्टी लडिरहेको छ बिआइसिसीको बानेश्वरको चोकमा कसको टाउको फुटेका छन् कसको रगत बगेको छ कसले गोली थापेको छ कसका युवाहरूको हात खुट्टा भाँचिएका छन् यो देशलाई बचाउनको लागि को कुन पार्टी लडेको छ कसले जनतालाई गाउँ गाउँमा काँध थापेको छ श्रमिक जनतालाई पीडा पर्दाखेरि लड्ने पार्टी कुन हो कसका युवाहरूले चाहिँ आफ्नो काँध थापेका छन् यो हामीले प्रष्ट यो 2-4 वर्षको लडाइँमा देखेका छौँ र प्रमाणित गरेका छौँ त्यसकारण कमरेडहरू कि यो जो खालको युवाहरूको एउटा जिम्मेवारी छ तपाईँहरूले अझै बोध गर्नुपर्छ सबैले गर्नुपर्छ हामीले पहिला पनि भनेका थियौँ जो माइला लामाले अघि भन्नु पनि भयो काठमाडौँमा हामीले विशेष मेहनत गर्नुपर्छ उपत्यकामा विशेष मेहनत गर्नुपर्छ यहाँ 50-60 लाख जनताहरू छन् 50-60 लाख जनताहरू अझ बढी पनि छन् आउने जाने गर्यो भने 60-70 लाख यु मान्छेहरू यहाँ काठमाडौँमा छन् लाखौँ 10 लाख युवाहरू काठमाडौँ उपत्यकाभित्र छन् हामीले मेहनत गर्नुपर्छ आज जसरी युवाहरूमा आउनु भने तपाईँहरू नआत्तिर यहाँ बस्नुपर्छ काम गर्नुपर्छ मेहनत गर्नुपर्छ श्रम गर्नुपर्छ खेलाडीहरूले खेलमा विकास गर्नुपर्छ विद्यार्थीहरूले अध्ययनमा विकास गर्नुपर्छ होइन बुद्धिजीवीहरूले विश्लेषणमा विकास गर्नुपर्छ नयाँ कमरेडहरूले चाहिँ आफ्नो पार्टी जिम्मेवारीमा मेहनत गर्नुपर्छ हामीले यस्तरी गर्नुपर्छ किनकि हाम्रो जिम्मा नै सबभन्दा माथि छ
अरूले सब देश बेचेर खाँदाखेरि पनि रमाउने जस्तो भन्न थाल्यो त्यस्तो देश बेच्दाखेरि पनि चित्त नदुख्ने हुन थालेको छ देशमा हेर्नुहोस् यस्तो स्थिति देखिन्छ नि हाम्रो देशलाई संसदले लिलाम गर्न खोज्यो संसदहरू त जनताको निम्ति विकास गर्ने भनेर चुनिएका मान्छेहरू हुन् नि संसदहरू त यो देशको रक्षा गर्ने भनेर जिम्मा लिएका मान्छेहरू हुन् नि तर तिनीहरू नै रक्षक होइन भक्षक देश बेचेर खाने दलाल टट्टुहरूमा बदलिए नि त उनीहरूले बिआइसिसीको हलबाट नेपाललाई बेच्ने कागजमा सही छाप लगाए तर त्यसलाई हामीले स्वीकार गरेका छैनौँ हामीले अमेरिकालाई पनि भनेका छौँ तिमीहरूले यदि चाहिँ उनीहरूले भन्छन् होइन के अरे 75 वर्षको रिलेसन हो नाता हो भन्छ नि हामीले अमेरिकालाई चिठी लेखेका छौँ यदि अमेरिकाले नेपालसँग 75 वर्षको मैत्रीपूर्ण सम्बन्ध राम्रो बनाउन चाहन्छ भने तिमीहरूले एमसिसीलाई खारेज गरेर फर्किनुपर्छ तिमीहरूले एमसिसीलाई संसदबाट पास गरेर लागू हुन्छ भन्ने देखेका छौ भने कहिले बुझेन त्यो सम्भव छैन यो संसदलाई हामीले देश बचाउनको लागि पठाएको देश बेच्नको लागि पठाएको होइन हामीले नेपाली जनताको अनुमति खोजेको मात्रै हो नेपाली जनताले जनताबाट हामीले अनुमति लिनुपर्छ चोक चोकमा जानुपर्छ हामी गल्ली गल्लीमा निस्किनुपर्छ यहाँ आज हामी यहाँ छौँ नि नयाँ बजार वरिपरि सोह्रकुट्टे वरिपरि बालाजु होइन असहन हुँदै हामी परपर गएर तर के अरे परोपरकार स्कुलसम्म ताहाचलदेखि लिएर उता चाबिलसम्म पर तपाईँको चाहिँ बौद्धसम्म या तपाईँको पाटन त्यसपछि गएर भक्तपुरका सबै नगरबाट जनताको अनुमति लिनुपर्छ हामी कसरी लडौँ देश बेचुवाहरूको विरुद्धमा कसरी लड्ने भण्डाफोर गरेर सडकबाट हडताल गरेर टायर बालेर या बन्दुक बोकेर कसरी लड्ने जनताको अनुमति हामीलाई चाहिन्छ हामीलाई जनताले अनुमति दिए भने जुनसुकै लडाइँ लड्न पनि हामी तयार हुनुपर्छ हामी एक्लै होइन हामीले काठमाडौँका जनतालाई सोध्नुपर्छ यो कुरा कलेजका युवाहरूलाई सोध्नुपर्छ यो कुरा मजदुरहरूलाई फ्याक्ट्रीमा गएर सोध्नुपर्छ हामी कुन तरिकाले लडौँ तपाईँहरूले भन्नुहोस् अनुमति दिनुहोस् हामी तयारसँग भन्नु ल तपाईँहरू पनि आउनुपर्छ साथ दिनुपर्छ तर देश बेच्नु हुँदैन देश बेच्न दिइँदैन नेपाली जनतालाई लुट्न पाइँदैन नेपाली जनतालाई खिच्न पाइँदैन हामी कसैका गुलाम बन्नको लागि जन्मेका मान्छे होइनौँ हामी यो शताब्दीमा एउटा परिवर्तन हामी गर्न चाहन्छौँ हामीले भन्नुपर्छ मजाले हामीले चोक चोकमा भन्नुपर्छ हामीले जुनसुकै मञ्चमा यो कुरा भन्नुपर्छ युवा कमरेड त्यस कारण तपाईँहरूको जिम्मा विशेष छ नआत्तिएर गर्नुपर्छ मान्छेले भोलिबाट अर्को हल्ला गर्छ यता गर्छन् उता गर्छन् केही पनि आत्तिनु हुँदैन घरि हामीलाई संसदवादी भयो भन्छन् कायरहरूले डरछेरुवाहरूले भगौडाहरूले आत्मसमर्पणकारीहरूले दिमाग बिग्रिएका खलबलिएका मान्छेहरूले विक्षिप्त भएकाले यो हल्ला गर्छन् त्यो तिमीलाई मनमा लागेर होइन किन त्यत्तिकै भन्छन् एउटा भारतमा मैले चाहिँ एउटा राजु श्रीवास्तवको कथा हेरेको थिएँ होइन बम्बईको एउटा कथा एउटा पत्रकारले सोध्छ कि कस्तो लाग्छ तपाईँलाई फर बोल्छ कि एउटा मान्छेले अनि भन्नु खोजे के हो मैले यत्तिकै बोले भन्छु नि त्यस्तै कुरा हो यो पार्टीबाट आत्ता ल्याएका पार्टीको चाहिँ नीतिमा विधिमा बस्नु नसकेर अनुशासनविहीनहरू अराजकहरू गुटवादीहरू भ्रष्टहरू भाग्छन् अनि भाग्दाखेरि चिच्चाउँदै कराउँदै भाग्छन् कि नेपालका दलालहरू पनि त्यस्तै छन् बाहिरबाट भित्रबाट सारा मिलेर हामीलाई हमला गर्न खोज्दैछन् नि भगौडाहरूसँग मिलेर साम्राज्यवादीका चाटुकारहरूले दलालहरूले हामीलाई हमला गरिरहेका छन् अहिले 2 वर्षसम्म चुन बोल्ने टेलिभिजनहरू कहाँ गएका थिए यिनी अनलाइनहरू कहाँ गएका थिए एकै दिन दुईवटा अन्तर्वार्ता लिने पत्रकारहरू कहाँ मरेका थिए हिजो भन्नुहोस् त होइन आज तपाईँको चाहिँ हाम्रो पार्टीको विरुद्धमा तपाईँको चाहिँ के अरे हाम्रो पार्टीको विरुद्धमा एकै दिन 2 अन्तर्वार्ता के 3 अन्तर्वार्ता के त्यहाँ देशको बारेमा प्रश्न छ के त्यहाँ तपाईँको दलाल पुँजीवादको विरुद्धमा लड्ने विषयमा प्रश्न छ के त्यहाँ तपाईँको जनतालाई यस्तो लुटिएको छ जनताको पीडाको प्रश्न छ त्यहाँ केवल विप्लवको केवल तपाईँको पार्टीको खुइलाउने सिद्धाउने किन सिद्धाउने हामी त लडिरहेका छौँ हामीले कसको के खाइदिएको छौँ अनि हाम्रो विरुद्धमा किन गर्ने भण्डाफोर भन्नुहोस् त त्यसैले हामीले के भनेका छौँ भने दलालहरूले याद गरिराखे हुन्छ कसैको खैरत हुनेवाला छैन यहाँ होइन दलालहरूका चाटुकारहरू एकछिन रत्न पार्कमा 2-4 वटा पैसा भिख थापेर खाएर उफ्रेको जस्तो कुरा होइन यो चाहिँ एउटा क्रान्तिको मैदानमा हाँक्ने कुरा हो यो नेपालमा तपाईँको चाहिँ एकीकृत जनक्रान्तिलाई हाँक्ने कुरा हो यो अहिलेको चलिरहेको दलालहरूको सत्तालाई पल्टाउने कुरा सफल गर्ने कुरा हो यो त्यसले गम्भीर कुरा हो त्यसले हामीले के भनेका छौँ भने हामी कोही पनि भोलि फेरि के भन्नेवाला छन् संसदवादी भयो भन्छन् भोलि बिहानै फेरि अर्को हल्ला चल्नेवाला छन् उग्रवादी भयो बन्दुकी आयो अर्को धुन्दुकारी आयो केपीले हामीलाई भने होइन आतङ्ककारी धुन्दुकारी भने होइन हामीलाई अनि हामी भयौँ त त्यो जनताले त्यो माने हामी धुन्दुकारी भयौँ कि हामी उपकारकारी भयौँ हामी यो रक्षक भयौँ कि हामी के भयौँ त्यस कारण कमजोर हामी कहीँ पनि हिचकिचाउनु जरुरी छैन हामी कहीँ पनि तलमाथि सोच्नु जरुरी छैन भोलि बिहान फेरि अर्को आरोप हुन्छ तपाईँको घरमा मुद्दा आउन अभ्यास छैन भोलि भने म्याटासिने बेर छैन तपाईँ घरमा होइन त त यस्तो पार्टीमा उस्तो पार्टीमा त्यति बेला अर्को आरोप हामी कहीँ पनि टस बस्नु हुँदैन तुफान जस्तो आए पनि चट्टानले थाप्नुपर्छ छाती थापेर उभिनुपर्छ नि हामी छेल्नुपर्छ क्या त्यो सबै चिज झेलेर हामी अगाडि जानुपर्छ हामी उभिन सक्नुपर्छ तुफानको बिचमा उभिन सक्नुपर्छ र हामीले चुनौती दिन सक्नुपर्छ यो विश्वलाई यो देशलाई यहाँका शासकहरूलाई हामी अर्कै मान्छे हौँ हामी तिमीहरू जस्तै 2-4 कौडीमा राल काट्ने मान्छे होइनौँ नि हामी
एउटा मन्त्रीमा लागेर रेल काट्दै हिँड्ने मान्छे होइन अहिले तपाईँले हेर्नुहोस् त मन्त्री छोड्दाखेरि कोही रुएको छ कोही उफ्रेको कोही थेचारेको छ कोही पार्टी फोरेको छ के को लागि मन्त्रीको लागि पैसाको लागि होइन पार्टी फुटाएका छन् कुदेका छन् विदेश धाएका छन् लाज छैन शरम छैन राजदूतावासलाई चाकरी गरेका छन् होइन गोडा ढोकेका छन् हामीले त्यो गरेका छौँ हामी त गरिबको झुपडामा बसेका छौँ हामी जङ्गलको जन बिचमा बसेका छौँ हामी जनतासँग बसेका छौँ हामी युवाहरूसँग बसेका छौँ हामीले सनम गर्ने मान्छेसँग बसेका छौँ हामी आफ्नै पौरखमा बाँच्ने हिम्मत गर्दैछौँ हामी कोदालो खनेर आफै टिक्ने साहस गर्दैछौँ हामी हामीलाई कसैको भिख दयामा जरुरी छैन हामी आफ्नै खुट्टामा उभिएर एउटा सोच छ हामीसँग त्यस कारण कमरेड के छ भन्नु चाहने हामी आत्तिनु हुँदैन हामी निरन्तर जानुपर्छ सबै झेल्नुपर्छ दायाँ बायाँ ड्राइभरले हाँक्दाखेरि कहिले मान्छे दायाँ पल्टिन्छ कहिले बायाँ पल्टिन्छ भन्नुहोस् न यसो गाडीको यात्रा गर्दाखेरि भन्नुहोस् त होइन बायाँ मोड्दाखेरि दायाँतिर उत्तिर झ्यालबाट निस्किला जस्तो गर्छ मान्छे होइन कोही त निस्किने नै फालिसक्यो नि त यी सबै हुन्छ त्यस कारण कुरा के भने आत्तिने कुरा होइन यो नेपाललाई चाहिँ अगाडिसम्म पुर्याउने कुरा हो निराशा हाम्रो दिमागमा चढ्नु जरुरी छैन किन निराश हुने हामी तपाईँ के मोज मस्ती गरेर बसेका मान्छे हौ निराश हुने हामी अर्कालाई ठगेर बाँचेका हौ मान्छे निराश हुने हामी आफ्नै सङ्घर्षमा आफ्नै पौरखमा हामी लड्दै सङ्घर्षले बाँचेका मान्छे हौ नि हामी लड्दैछौँ भने किन निराश हुने अहिले निराशको कुनै जरुरी छैन म युवालाई देख्छु त्यस कारण हाम्रो केन्द्रीय समितिका मान्छेहरूमा कस्तो हुनुपर्छ रापिलो राप हुनुपर्छ त्यहाँ अनुहार देख्दाखेरि पनि चम्चमाउने मान्छे लुर्थुक्क हारेर हिँडे जस्तो हुनु हुँदैन त्यहाँ हाम्रो तपाईँको जिल्ला समितिका मान्छेहरूमा तेज हुनुपर्छ तपाईँ जुनसुकै मोर्चा लड्नुहोस् न तपाईँमा चमक हुनुपर्छ तपाईँमा ऊर्जा हुनुपर्छ म लड्दैछु भन्ने आफैभित्र कन्फिडेन्स हुनुपर्छ अनि लड्न सकिन्छ लड्दाखेरि पनि टाउको झुकाएकै छ भाग्दाखेरि पनि झुकाएकै छ त्यो हुँदैन त्यो त्यस कारण कुरा के देखिन्छ कमरेड भन्दाखेरि एउटा उत्साहका साथ हामी लडाइँको मैदानमा जाने हो हामीले युवाहरूमा समस्या देख्दैनौँ तपाईँले मजाले प्रशिक्षित गर्नुहोस् नेपाल फेरि उल्टिन्छ एकचोटि जाग्छ नेपाल अहिले नेपाललाई तपाईँले हेर्नुहोस् त कहाँ पुगेको छ होइन देशलाई पुरा टाटपल्टी बजारमा पैसा छैन अहिले ब्याङ्कहरूमा पैसा छैन जनताले ऋण पाउँदैन दुई पैसा पनि ऋण पाउने स्थिति छ ऋण पनि पाउँदैन के राज्यको सुविधा त पाउँदैन जागिरी त पाउँदैन अहिले ऋण पनि पाउँदैन यो स्थिति छ नेपालमा मलाई उद्योगपति साथीहरूले भन्नुभयो होइन पैसै छैन बजारमा लुकाएका छन् मान्छेहरूले बोरामा कसेर तपाईँको घर घरमा होइन दलालहरूले लुकाएका छन् म सुन्दैछु कि विदेशतिर लाने खेल चल्दैछ यहाँ पैसा छ पैसा नभएको होइन नि पुरै पैसाहरूलाई के गरेको छ भन्दाखेरि विदेशी ब्याङ्कमा लगाएर लुकाउने उहाँ ब्याज तिरतिर लुकाउने कि तर यहाँ नेपालमा चाहिँ पैसा प्रवाह नगर्ने जनतामा नल्याउने होइन यो चाहिँ दलाल पुँजीवादको चरित्र दलाल पुँजीवाद भनेको निर्लज्ज हुन्छ यसले जनतालाई जति लुटे पनि सन्तुष्टि दिँदैन कि यो त्यस्तो खालको चाहिँ दलाल पुँजीवाद हो त्यसमा पुँजीवाद त अलिक प्रगतिशील हुन्छ पुँजीवाद जति पनि हुँदैन त्यस कारण कमरेडहरू नेपालको अहिले जहाँ छ नि जुन स्थितिमा छ त्यसलाई हामीले राम्रोसँग बोध गर्नुपर्छ र पगड्नुपर्छ त्योबाट पार लगाउने काम अहिले हाम्रो केन्द्रीय समितिको बैठक भयो सायद तपाईँहरूले पढिसक्नुभयो होइन केन्द्रीय समिति हामी तेह्रौँ पूर्ण बैठक बस्यो केन्द्रीय समितिको हामीले निर्णय गरेका छौँ होइन हामीले के भनेका छौँ भन्दाखेरि क्रान्ति सम्भव छ कि छैन क्रान्ति सम्भव छ हामीले यो उत्तर दिएका छौँ नि नेपालमा क्रान्ति सम्भव छ क्रान्ति सम्भव मात्रै होइन आवश्यक छ आवश्यक मात्रै होइन अपरिहार्य छ यदि क्रान्ति गरिएन भने नेपाल डुब्ने खतरा छ नेपाललाई साम्राज्यवादीहरूले कब्जा गर्ने खतरा छ नेपाललाई नवउपनिवेश बनाउने खतरा छ जसरी इन्डियालाई 190 वर्ष अङ्ग्रेजले दास बनायो नयाँ तरिकाले अमेरिकालाई नेपालले उपनिवेश बनाउने तयारी गर्दैछ तपाईँले भर्खरै हेर्नुभयो हामीले एमसिसीकै बेलामा भनेका थियौँ नि एमसिसी पास गर्यो भने अमेरिकाले नेपाललाई सैन्य अखाडा बनाउँछ या नेपाललाई कब्जा गर्न चाहन्छ नेपालबाट उसले एसियामा र साउथ एसियामा दक्षिण एसियामा चाहिँ आफ्नो प्रभाव होइन विस्तार गर्न चाहन्छ हामीले यो भनेकै थियौँ नि मान्छेले पत्याएनन् सुनेनन् अझ गगन थापाको त आजकल त भाइरल नै भइसक्यो अब धेरै भन्नु पनि पर्दैन मलाई चारपटे मोदेर थानकोट कटाउनु भनेको कति गाह्रो हो होइन गगन थापालाई त हामीले होइन नि गगन थापालाई हामीले गाह्रो पारेको होइन हामीले टाउको फुटुन्जेल लड्यौँ होइन हामीले त हात भाँचुन्जेल लड्यौँ खुट्टा भाँचुन्जेल लड्यौँ हाम्रो साथीहरू जेल पर्नु भयो धरौटी पनि कति माग्ने 10 लाख माग्ने कि होइन एउटा विद्यार्थीलाई 10 लाख 5 लाख यो न्यायाधीशको हो यो यिनको त घर घर गएर थुतेर कुट्नुपर्छ कि यिनलाई कुरा के हो भन्दाखेरि एउटा साँचो कुरा के हो भन्नुहुन्छ भने एउटा विद्यार्थी पढिराखेको विद्यार्थीलाई 10 लाख 5 लाख धरौटी माग्ने हो कहाँबाट लिएर तिर्ने 10 लाख भन्नुहोस् त एउटा युवा देश बेच्न पाइँदैन भनेर जुलुस गर्दाखेरि गिरफ्तार हुने मान्छेलाई 3 लाख धरौटी माग्ने होइन नभएको कुकर बम बनाएर कुकर प्रेसर बनाएर राख भिडाइदिने हो यसले के देखाउँछ भन्दाखेरि नेपालमा दलालहरू सबैतिर छरिएर बसेका छन् भन्नुहोस् न दलालहरूको सल्लाह छ हाम्रो विरुद्धमा षड्यन्त्र गर्ने यिनीहरू एक भएर लडिरहेका छन् नि त्यसले हामीले हेर्नुपर्छ कि होइन हामी त लड्यौँ नि हामी त्यहाँ लड्यौँ त्यहाँ लड्यौँ सबै मोर्चाबाट हामी यहाँसम्म लड्दै आएका छौँ नि तर हामीले भनेका थियौँ गगन थापाले त कुरा बुझेन नि बुझेका थिए तिनले तर उनलाई के परेको थियो भने यति छिटो यस्तो नाङ्गो अमेरिका आइहाल्ला मलाई अप्ठ्यारो परिहाल्ला उनले बुझाएको थिएन
अलि बचाएर आउँछ होला हाम्रो लात ढोगेर आउँछ भन्ने उनलाई परेको थियो मालिक त्यस्तो हुँदैन हजुर एउटा कुरा काङ्ग्रेसका मान्छेले बुझ्नुपर्छ मालिक भनेको धेरै निर्मम हुन्छ लात्ताले हानेर फाल्छ कि मालिकसँग त लड्ने मान्छेले मात्रै टिक्छ लाचार दलालहरूको भविष्य मालिकको घरमा हुँदैन मालिकले त काम लगाउने हो गोरु जस्तो जोताउने हो लात्ताले खाद्ने हो होइन काङ्ग्रेसलाई त्यसरी खाँदैछ अमेरिकाले अहिले भन्नुहोस् न गगन थापाको धोती नै टोपी बनाइदियो नि त यहाँका युवाहरू वास्तवमा तपाईँ के गर्नु पर्थ्यो भन्दाखेरि नि सडकमा उत्रिनु पर्थ्यो अझै त्यो वातावरण बनाएको छैन गगनले त भनेको थियो नि मलाई थाङकोट कटाउनु उनलाई थाङकोट होइन मुग्लिङ कटाउनु पर्थ्यो नि त अहिलेसम्म त भन्नुहोस् त वास्तवमा त आयो त आएन होइन यहाँ त्यो भित्रभित्रै बुनिसकेको छ त अमेरिकाको जनरल आएर के भन्यो होइन चार्ल्स चार्ल्स भन्ने के अरे जनरलले के भन्यो जनरलले के भन्यो भन्दाखेरि हामीहरू त नेपालमा पास भइसकेको छ अब क्याम्प खोल्ने हो नेपालमा नेपाल भनेको किल्यान हो अथवा चाहिँ रणनैतिक महत्त्वको ठाउँ हो यहाँ चाहिँ हामी ब्यारेक खोल्छौँ अब खोल्न पाउनुपर्छ भनेन अनि यो खोल्दैन त अब एमसिसी त्यो सिधै आएन अनि गगनले के भन्यो काङ्ग्रेसले के बुझेको त्यो सबैबाट हेर्दाखेरि हामीले जनतालाई यो कुरा बुझाउनुपर्छ अनि प्रचण्डहरूको त्यो के अरे व्याख्यात्मक टिप्पणी हो अमेरिकाले धोती लगाइदिएन त फाल्दैन डस्टबिनमा कहाँ फाल्यो त अहिलेसम्म कुनै हिसाब छ त्यसैले कमजोर जनतालाई हामीले सत्य कुरा बताउनुपर्छ बाहिर लगेर बताउनुपर्छ यो भ्रमलाई चाहिँ चिरफार गर्नुपर्छ मैले भन्न खोजेको देश त यस्तो ठाउँमा पुगेको छ नि त यो ठाउँमा पुगेको बेला युवा कमरेडहरू हामीले मेहनत गर्नुपर्छ हाम्रो पार्टीले भनेको छ कि नेपालमा अमेरिकीहरूलाई परास्त गर्ने शक्ति कुन हो काङ्ग्रेसले परास्त गर्न सक्छ अमेरिकालाई माओवादीले गर्न सक्छ एमाले गर्न सक्छ तिनीहरूलाई कुर्सीको लागि सम्झौता गर्न सक्छ तिनीहरू स्वार्थको लागि लत्रिन्छन् तिनीहरू देश बेच्न पनि साई साफ गर्न पनि तयार हुन्छन् तिनीहरूले सक्दैन देश बचाउने जिम्मा आउँदो नयाँ युवाहरूको क्रान्तिकारी युवाहरूको जनताको श्रमिक जनताको त्यसमा हाम्रो पार्टीको हामीले यसरी चाहिँ बुझ्नुपर्छ र यो कुरालाई हाम्रो पार्टीको औचित्य कहाँ छ हाम्रो पार्टीको महत्त्व कहाँ छ भने देशलाई दुःख परेको बेलामा अरूले काँध छोड्छन् हाम्रो पार्टीले काँध हाल्नुपर्छ अरूहरू भाग्छन् हामी मोर्चा कसेर उभिनुपर्छ अरूहरूले लत्तो छोड्छन् हामी जनताको साथमा उभिएर देशलाई बचाउन तयार हुनुपर्छ त्यसकारण कमरेडहरू अहिले जो छ नि यो कुरा हाम्रो केन्द्रीय समितिले भनेको छ नेपालमा क्रान्ति सम्भव छ अपरिहार्य छ र त्यसको नेतृत्व गर्ने हिम्मत हाम्रा नेता र कार्यकर्ताहरूले गर्नुपर्छ एउटा कुरा यो दोस्रो कुरा हाम्रो पार्टीले के भनेको छ भने के हाम्रो पार्टीले नेतृत्व गर्न सक्छ हाम्रो पार्टीले सक्छ हामीले जवाब दिएका छौँ केन्द्रीय समितिबाट यो देशलाई नेतृत्व गर्ने भनेको हाम्रो पार्टीले हो हामीले गर्नुपर्छ त्यहाँ होला कि कुनै बेलामा चुनौती पनि आउन सक्छ तपाईँ हामी मारिन पनि सकौँला होइन हामी जित्न पनि सकौँला लडाइँ ठुल्ठुलो हुन पनि सक्ला त्यो कुरा ठुलो कुरा होइन मान्छे व्यक्तिगत ढङ्गले मारिनु हिँड्नु सिद्धिनु त्यो ठुलो कुरा होइन ठुलो कुरा जनताको पक्षमा उभिने कुरा हो देशको पक्षमा उभिने कुरा हो नि त्यो हामी उभिन्छौँ हाम्रो पार्टीले उभिन सक्छ त्यो आँट हामीसँग छ हामी चाहिँ यो देशको नेतृत्व गर्न सक्छौँ हामीसँग त्यो विचार छ हामीसँग त्यो तागत छ हामीसँग हजारौँ लाखौँ युवाहरू छ यो युवा यो जनता यो पार्टीलाई एकताबद्ध गर्यो भने यो देशको नेतृत्व गर्न हामी सक्छौँ हामीले केन्द्रीय समितिलाई यो जवाब दियो अनि हामीले अर्को भनेका छौँ कि नेपाली जनताले हाम्रो पार्टीलाई साथ दिन्छन् माया गर्छन् यो सम्भव छ तपाईँलाई त्यो सम्भव छ नेपाली जनता म अहिले जता जान्छु यो तर्क मात्रै होइन मैले कमरेडलाई सुनाएँ मेचीदेखि महाकालीसम्म पुग्दाखेरि कर्णालीसम्म पुग्दाखेरि अर्को पार्टीको जनताले पनि हामीसँग आएर न्याय मागिरहेको स्थिति छ नि त आफ्नै पार्टीमा विश्वास छैन आफ्नै नेताहरूमा विश्वास छैन तर न्याय खोज्न हाम्रो पार्टीमा एकजना अछामको बुद्धिजीवी त भन्नु पनि भयो हाम्रो जिल्लामा चर्चा नै छ न्याय नपाए विप्लवहरूको पार्टीमा जानु भन्ने छ सर अछाममा हुनुभयो क्या अहिले हुन त यो विप्लव भन्ने मान्छे हो कि पार्टी हो भन्ने पनि चिन्नु बिन्नु भइसक्यो होइन मलाई त एकजना इन्जिनियर साथीले नै के सोध्नुभयो भने मैलाई नै सर यो विप्लव पार्टीको नेताको नाम के हो भन्नुभयो कि मलाई हामी चाहिँ अब यहाँ कस्तो बनेछ भन्दाखेरि एकचोटि रसामा थियो कि रसामा बोल्सेभिक पार्टी भएर के थियो बोल्सेभिक पार्टी भन्दा लेनिनले भन्नुभयो यो नाम एकदम नराम्रो नाम हो तर बोल्सेभिक नै भइसक्यो के गरौँ त भने जस्तो कुरा भयो यहाँ पनि के छ भने अब त उस्तै परे मैले नाम फेर्नु पर्ला जस्तो भइसकेको छ होइन बरु पार्टीको नामै विप्लव राखिदिनु अर्को नाम राख्ने भन्नुहोस् न यहाँ अछाममा एकजना साथ भन्न मैले भनेको छ नेकपा हो हाम्रो पार्टी नेकपा हो र नेकपा नै हुनुपर्छ मैले एउटा रमाइलोमा भने नेकपा नै हो अछामको साथीले त्यसरी भन्नुभयो कि न्याय नपाए कहाँ जानुपर्छ भन्दाखेरि यो पार्टीमा जानुपर्छ म जुम्ला जान्छु जनताहरूले मुद्दा हालिरहेका हुन्छन् होइन सहरमा आउँछु मुद्दा सर्वोच्च अदालत कस्तो छ भन्दाखेरि अन्धो छ नि त जसलाई अन्याय परेको छ उसैलाई सडकमा पुर्याइदिएको छ कि सर्वोच्च अदालतले यहाँ ठुला ठुला घर भएका मान्छे सडकमा पुग्दैछन् भन्नुहोस् न तराईमा हेर्नुभयो भने होइन यो त चक्र प्रणाली छ नि यो ब्याजको मिटर ब्याज भन्छ यो मिटर ब्याजले मान्छेलाई भूमिहीन बनाइदिएको छ कि 2-3 बिघा जमिन खाइदिएर पनि मान्छे सडकमा पुग्ने स्थिति बनाइदिएको छ भन्नुहोस् न जता जानुहोस् अहिले तपाईँको न्याय खोज्न हाम्रो पार्टीमा किन जनता हुन्छ के तपाईँ हामी एकदम राम्रा मान्छे भएर हो
कि हामीसँग भयंकर ठूलो शक्ति भएर कि हामी तपाईको चाहिँ देशभरि टुक्रुक्री सत्तामा पुगेर होइन नि हामीले जनताको पक्षमा ठीक कुरा उठाएका छौ बोलेका छौ र लड्ने हिम्मत गरेका छौ जसरी जनताले आज हामीबाट सत्य कुरा चाहन्छ न्याय चाहन्छ मलाई लाग्छ एक दिन नेपालको राज्य सत्तामा पनि नेपाली जनताले हामीलाई साथ दिन्छ क्रान्तिमा पनि साथ दिन्छ न्याय माग्ने जनताले न्याय दिलाउनको लागि रक्षा गर्न पनि तयार हुन्छ हामीलाई के विश्वास छ भने नेपाली जनताले एक दिन हाम्रो पार्टीलाई विश्वास गर्छ र क्रान्ति सफल हुन्छ त्यो मतलब हामी विश्वस्त भएर लाग्नुपर्छ केन्द्रीय समितिले यो हाम्रो चाहिँ निर्णय गरेको छ कमरेड अब अर्को कुरा के छ भन्दाखेरि समस्याहरू आएका छन् म त्यसको बारेमा धेरै अब चर्चा पनि गर्न चाहन्न हेर्नुहोस् है होइन कोही मान्छे उछिट्टिन्छ भाग्छ कमरेड यहाँ भन्नु हाम्रो पनेरु कमरेड आउनुभयो एकदम खुसी पनि लाग्यो होइन मलाई थाहा पनि थिएन उहाँ उता जानुभएको छ हामीसँगै हुनुहुन्छ जस्तो लाग्थ्यो कि फेरि उता गएर आइसक्नु भयो यता होइन यो नेपालको एउटा आन्दोलनको एउटा रमाइलो कुरा पनि हो यो होइन को को साथी गएको छन् त्यसको हिसाब पनि सबै छैन मसँग होइन सबैलाई भेट गरिन्छ हाम्रै साथी जस्तो लाग्छ कुरा गर्दाखेरि भन्नुहुन्छ दाईहरूले नै गर्ने हो भने पनि सबैले भन्नुहुन्छ माओवादीको साथीहरूसँग भेट हुन्छ युवाहरूसँग कैयौँ भावुक पनि हुनुहुन्छ साँच्चै कुरा हो त्यो उहाँलाई साँच्चै नै छ दाई हामी कहिले एक हुने सँगै लड्ने दिन कहिले आउँछ भन्नुहुन्छ खुसी पनि लाग्छ नि हो हामी लड्ने हो सँगै लड्ने हो नि हामी एउटै मोर्चामा रगत बगेका मान्छेहरू होइन तपाईँहरूले नेताहरूले बदमासी गरे पनि तपाईँहरूले त्यो कुरा बिर्सिनुहुन्न अहिले तपाईँ जहाँ भए पनि एक दिन सँगै भइन्छ हामीले त्यो विश्वास दिलाएका छौँ जता जानुहोस् देशभरि जाँदाखेरि युवाहरूमा त्यो छ त हामीले के भन्नुपर्छ भने कि मैले यो पनि भने एकजना साथी हामीतिर आउनुभयो एमालेबाट र उहाँले के भन्नुभयो भने मैले एक मुठी दिए पनि यही पार्टीलाई दिन्छु मैले 10 रुपियाँ दिए पनि यही पार्टीलाई दिन्छु किनकि जुन पार्टीले साँच्चै नै गर्छ भन्ने लाग्छ त्यसलाई दिनु चाहिँ त्यो उपयोगी कुरा हो होइन जसले गर्दैन त्यसलाई दिनु भनेको त नोक्सान हो त्यो क्षति हो त आज पनि हामी के देख्छौँ भने यो पार्टीले यत्रो जोखिम मोलेर क्रान्तिको मार्गमा अगाडि बढ्दैछ योबाट विभिन्न बहाना बनाएर भाग्नु या अर्को केही गरेर धन्दा चलाएर खान्छु भनेको त्यो देशको क्षति मात्रै हो तिमीलाई एक मानो चामल दिनु पनि नोक्सान जो भए पनि जहाँ भए पनि त्यो चाहिँ गतिलो कुरा होइन त्यो गतिलो कुरा के हो भने यो पार्टीमा लागेको युवालाई गाँस काटेर एक मुठी दिए पनि त्यो भविष्यको लागि सुरक्षित भण्डार हो त्यो हामीले बुझ्नुपर्छ हाम्रो भविष्यको लागि हो त्यो तर तपाईँका ठुला ठुला कुरा गर्ने गफ चुट्ने मान्छेहरूलाई एक छाक खुवाउनु पनि कुनै फाइदाको कुरा छैन त्यो नोक्सानै हो किन त्यसले खानेर दिशा गर्ने मात्रै हो त्यसले अरू केही गर्नेवाला छैन त्यहाँ तपाईँले के बुझ्नु होला भन्दाखेरि जनताको भात खाइदिने हो त्यसले तपाईँको टोयलेट गर्ने हो सकिने हो त्यो त्यहाँ त्यसको केही अर्थ छैन त्यहाँ जहाँ तपाईँको योगदान हुन्छ नि जसको दृष्टिकोण छ जहाँ तपाईँको मान्छे लडिरहेको छ त्यहाँ योगदान गर्नुपर्छ त्यस कारण हामीले के भनेका छौँ भन्दाखेरि आउँदो नेपालको क्रान्तिको बारेमा जो बहस चलिरहेको छ यसमा हाम्रा पार्टीका नेता कार्यकर्ताहरू निर्धक्क भएर जानुपर्छ बिचमा अलिअलि यताउता समस्या आउँछ हो हामीले गल्लीबाट उठाएर शिरमा पनि राख्छौँ होइन हामीले शहीद परिवारलाई माया गर्नुपर्छ हामीले बेपत्ता योद्धाका परिवारलाई एकदम संरक्षण गर्नुपर्छ हामीले घाइतेहरूलाई पनि संरक्षण गर्नुपर्छ तर एउटै शर्त छ शहीदको रक्षा पनि क्रान्ति भएपछि मात्रै हुन्छ बेपत्ता योद्धाहरूको सपना पनि क्रान्ति भएपछि मात्रै पुरा हुन्छ घाइतेहरूको चाहना पनि क्रान्ति भएपछि मात्रै हुन्छ अरू कुनै पैसा लोभ लालच केहीले पनि पुरा हुँदैन त्यस कारण हामीले निर्धक्कसँग भन्नुपर्छ जुन दिन नेपाल हामी मुक्त गर्छौँ नि त्यस दिन हामी निर्धक्क चाहिँ रत्न पार्कमा उभिएर या खुल्ला मञ्चमा उभिएर भन्नेछौँ तपाईँको ऋण शहीदको त्याग तपस्या हामीले चुक्ता गऱ्यौँ है क्रान्तिमा हामीले मूल्य चुकायौँ हामी पुरा गऱ्यौँ हामीले भन्न पाउनुपर्छ हामी भन्छौँ तर आज हामीसँग पैसा छैन भनेर हामीलाई गाली गर्ने होइन हामीले पैसा दिन सकेनौँ भनेर चाहिँ हामीलाई हेप्ने या तपाईँको दायाँ बायाँ कुरा गर्ने अरूका कुरा सुन्ने त्योलाई चाहिँ सुने नसुने गरी जानुपर्छ यो कुनै पनि म छेकिँदैन कसैको दबाब कसैको दम केही पनि मानिँदैन यहाँ दलालहरूको बन्दुक त मानिँदैन भने अरू कसैको बन्धन पनि मानिँदैन यहाँ अगाडि बढिन्छ लड्ने हो दलाल पुँजीवादलाई ढाल्ने हो दलाल पुँजीवादी सत्तालाई ढाल्नु नै हाम्रो अगाडिको लक्ष्य हो र गन्तव्य हो त्यसरी हामीले चाहिँ बुझ्नुपर्छ कमरेडहरू त्यस कारण हामी लागिरहेका छौँ हामीले अगाडि हाँक्छौँ यो कुरा मैले तपाईँहरूसँग राखेँ अब यति नै हो त्यस कारण अरूले के भनेका छन् बजारमा तिनीहरूको बारेमा मैले पहिले भनिसकेँ त्यसको कुनै औचित्य छैन अब प्रतिस्पर्धा त हामीले पहिले पछि गर्नुपर्छ होइन हामीले घरमा पनि प्रतिस्पर्धा गर्नुपर्छ नि श्रीमान र श्रीमतीको पनि कुरा मिल्दैन झगडै पर्छ कहिलेकाहीँ क्रान्ति सजिलो कुरा हो र किन छोडिस् भन्न थाल्छ किन गइस् होइन जानु हुँदैन सबै कुरा आउँछ कन्भिन्स भएपछि सँगै मर्न पनि हिँडिन्छ चित्त बुझ्यो भने एउटै च्यान हुन पनि तयार भइन्छ चित्त बुझेन भने छोडम पाटम पनि हुन्छ लडाइँ त सबैतिर पर्छ नि परिवारदेखि समाजदेखि राज्य सबैतिर पर्छ हामी प्रतिस्पर्धाबाट डराउनु हुँदैन हामीले भनेका छौँ नेपालको कम्युनिस्ट आन्दोलनमा यति बेला हामी बहस गर्न चाहन्छौँ हामी एमालेसँग माओवादी केन्द्रसँग या अरू कुनै पनि पार्टी कम्युनिस्टहरूसँग हामी बहस गर्न चाहन्छौँ तिमीहरूले भनेको व्यवस्था सफल भयो त
तिमीहरुले त भन्या थियौ नि नेपालमा लोकतान्त्रिक के रे संघीय गणतन्त्र आयो भने जनता एकदम चाहिँ सुखी सम्पन्न हुन्छन् देश भयो त हामीले भनेका थियौ त्यो हुँदैन जनताको हातमा नौलो जनवाद या वैज्ञानिक समाजवाद नआएसम्म जनता सुखी हुँदैनन् हामीले त्यति बेलै भनेका थियौ नि हाम्रो कुरा सुनिएन तर आज प्रमाणित के भयो प्रमाणित प्रचण्डजीले भनेको भएन प्रमाणित बाबुरामले भनेको भएन प्रचण्ड केपी ओली र माधव नेपालले भनेको कुरा प्रमाणित भएन नि प्रमाणित त तपाईँ हामी मान्छेले भनेको कुरा प्रमाणित भयो दलाल पुँजीवाद आयो यसले जनतालाई दुःख दिन्छ सताउँछ देशलाई चाहिँ नोक्सान गर्छ भन्ने कुरा हामीले जे भनेका थियौँ त्यही कुरा प्रमाणित भयो नि कम्प्युटरहरू त्यसकारण के छ भन्नुहुन्छ भने हाम्रो दृष्टिकोण हाम्रो दृष्टिकोण अनुसार आज देश गइरहेको छ त्यसैले यो देशलाई जिम्मा लिने गरी हामीले सोच्नुपर्छ मैले भन्ने कुरा अर्को यो अब अर्को बाँकी हामी कसरी सोचेका छौँ त हामीले सोचेका छौँ अब चार महिना हाम्रो पुरै ध्यान सङ्गठन निर्माण विस्तार महाधिवेशनमा केन्द्रित हुँदैछ हामी देशभरि तल तलसम्म जाने हो होइन टोल टोलमा पुग्ने हो जनतालाई अपिल गर्ने हो नमस्कार गर्ने हो सलाम गर्ने हो घर घरमा जाने हो सुझाव दिनुहोस् भन्ने हो हामी देशको पक्षमा लड्ने कुरा सुझाव माग्नुपर्छ सहयोग पनि माग्नुपर्छ हामीले ठुलो ठुलो चन्दा माग्नु हुँदैन तर हामीले जनतालाई हाम्रो आन्दोलनमा सहभागी बनाउनुपर्छ एउटा क्रिस्चियनहरू पनि आजकल एउटा पर्चा बोकेर घर घरभित्र छिर्छन् अनि एउटा सामान्य मान्छेहरू पनि अहिले एनजिओ आइएनजिओमा छिर्छन् त्योभन्दा धेरै हामी के गर्नुपर्छ भने कोठा कोठामा हामी काठमाडौँका गल्ली गल्लीमा तला तलामा गएर पर्चा बाँड्नुपर्छ महाधिवेशनको एकीकृत जनक्रान्तिको पर्चा बाँड्नुपर्छ नेपालको स्वाधीनता कसरी हुन्छ नेपालमा अमेरिकी हस्तक्षेप कसरी भएको छ नेपालका दलालहरूले कसरी घात गरेका छन् यो पर्चामा लेखेर हामीले घर घर पुर्याउनुपर्छ यसको विरुद्धमा हामी लड्दैछौँ तपाईँले साथ दिनुहोस् हामीले जनतालाई अपिल गर्नुपर्छ मजाले हामी चाहिँ घर घर पुग्नुपर्छ अभियान चलाउनुपर्छ चार महिनापछि अघि माइला लामाले पनि भन्नुभयो चार महिनापछि हामी कहाँ पुग्नुपर्छ कमेडी भन्दाखेरि खुल्ला मञ्चमा जानुपर्छ हाम्रो चाहिँ नवौँ ऐतिहासिक नवौँ महाधिवेशन त्यहाँ हामीले उद्घाटन गर्नुपर्छ सात दिनसम्म चलाउनुपर्छ नयाँ नीति बनाउनुपर्छ विचार बनाउनुपर्छ र हतियारहरू बोकेर नवौँ महाधिवेशनबाट नयाँ हतियारहरू बोकेर फर्किनुपर्छ र दलाल पुँजीवादलाई फाँड्दै हिँड्ने गरी तयारी गर्नुपर्छ हामी यसरी चाहिँ लाग्नुपर्छ कमेडीहरू त्यसैले चाहिँ अहिले पुरै हामी चाहिँ एउटा तयारी हाम्रा युवा साथीहरू टोल टोलमा पुग्नुपर्छ होइन भोकै तिर्खै तपाईँ हामीले मिठो मसिनो पनि धेरै खोज्नु हुँदैन तपाईँ हामीलाई जनताले जे दिन्छ खाना पनि तयार हुनुपर्छ होइन आफैले उत्पादन पनि गर्नुपर्छ यो वर्ष भर्खरै मैले मात्रै तपाईँको हातमा फोका उठ्ने गरी दुई बिघामा खेत ढाइ बिघामा धान रोपेर फर्किएको छु होइन र अब हामीलाई कसैले धान दिनु पर्दैन यो एक वर्षसम्म अब हाम्रो कार्यालयलाई कसैले पनि हामीलाई चामल दिनु पर्दैन हाम्रो आफै फल्नेवाला छ आपत पर्व पनि तपाईँहरूलाई पनि दिन सकिन्छ एक दुई बोरा केही छैन हेर्नुहोस् न होइन अनि मतलब कुरा के छ भने हामीले मजाले गर्नुपर्छ जुन मोर्चामा पनि गर्नुपर्छ हामीले सहकारी खोल्नुपर्छ हामीले तपाईँको बिजनेसहरूमा भाग लिनुपर्छ हामीले मेहनत गर्नुपर्छ फुटपाथमा पनि अघि कमरेडले भन्नुभयो नि फुटपाथमा व्यापार गर्न पनि तयार हुनुपर्छ हामी स्टुडेन्ट हुँदाखेरि रत्न पार्कमा जनादेश बेच्थ्यौँ कि हामीले योजना भन्ने पेपर बेच्थ्यौँ विद्यार्थी हौँ हामी कलेज पढ्थ्यौँ तर हामीले एक घन्टा रत्न पार्कमा हाम्रो पेपर बेच्थ्यौँ कि हामी फेरि एड गर्नुपर्छ हाम्रा युवाहरूले चन्दा धेरै माग्ने बङ्गारा झार्छु भन्नुभयो हुँदैन त्यहाँ भन्नुहोस् न होइन त्यसरी होइन हामी चन्दा पनि माग्नै पर्छ सहयोग पनि माग्नुपर्छ तर रत्न पार्कमा हामीले किताब बेचेर पनि खान तयार हुनुपर्छ हामीले पार्टीका पत्र पत्रिकाहरू बेच्न तयार हुनुपर्छ अनलाइनहरूको बारेमा प्रचार गर्नुपर्छ होइन अथवा विभिन्न तरिकाले जनतामा पुग्नुपर्छ यो चार महिनाको अभियान एउटा यसरी लानुपर्छ अर्को हामीले भनेका छौँ कि एमसिसी हुँदै अहिले तपाईँको एसपिपीसम्म जो आउन खोज्दैछ अमेरिका आइसकेको छ यसको विरुद्धमा हामीले कहीँ पनि सम्झौता नगरेर लड्नु पर्दछ कहीँ पनि सम्झौता गर्नु हुँदैन हामीले भनेका छौँ एमसिसी पनि लागु हुँदैन यद्यपि काङ्ग्रेस र शेरबहादुरजीले भेटघाट हुँदाखेरि बालुवा टारमा भन्नुभएको थियो अरू अरू गरे पनि गाडाङ गुडुङ चाहिँ नगरिदिनु होला है भन्दै हुनुहुन्थ्यो होइन हामीले भन्यो गाडाङ गुडुङ कुरै होइन नि हो त यो त कुरा के हो भने देशको स्वाधीनताको कुरा हो हामीलाई 50 अरबको कुरा होइन नि हाम्रो देश सिङ्गै हाम्रो देश 3 करोड नेपाली जनताको भविष्य के हुन्छ त्यो कुरा हेर्नु पर्दैन त्यो कुरा सोच्नु पर्दैन त्यसैले हामीले भन्यौँ कि एमसिसीलाई नेपाली जनताले अनुमोदन गर्दैन जसरी आज तपाईँको चाहिँ अपर कर्णाली रोकिएको छ नि जिएमआर कम्पनीले कति मान्छेलाई भ्रष्ट पार्यो हाम्रै पार्टीका मान्छेलाई पनि पैसा खुवाएर किनेर लगेर गयो नि जिम्मेवारले कैयौँ मान्छेले ब्यानर टाँगे दिनभरि ब्यानर टाँग्ने रातभरि जिएमआरको कार्यालयमा गएर भिख माग्ने कि फेरि कति दिन जस भनेर यस्तो लाचार मान्छेहरू पनि पार्टीमा आए नि आउँछन् होइन जस्तो अनेक हुन्छन् भन्नुहोस् न एमसिसीमा पनि त्यस्तो भएको छ त्यसै हामीले के हो भन्दाखेरि यो बार्गेनिङको लागि होइन अपर कर्णाले रोकिएको छ फेरि पेस गर्दैछ भन्ने सुनिँदैछ कि फेरि पेस गर्दैछ या तपाईँको राज्यले शेरबहादुरको सरकारले अनुमोदन गर्ने फेरि तयारी गर्दैछ हामीले खबरदारी गर्नुपर्छ अपर कर्णाली लागु हुँदैन जेएमआरलाई दिँदैन जेएमआरले हामीले भनेका छौँ नेपालमा निकाल्नुहोस् सुर्खेतमा स्टेसन गर्नुहोस् नेपाललाई चाहिने विद्युत यहाँ छोड अनि लिएर जाऊ ठिक छ त्योमा हामी तयार छौँ तर दैलेख र अछामको बिचमा हिमालयको फेदमा बिजुली निकालेर सारा बोकेर लखनऊ पुर्याउने अनि वहीँबाट हामीलाई कारोबार गर्ने यो चाहिँ मान्ने हुँदैन
त्यो पोल पनि खडा हुन दिइदैन त्यहाँ त्यहाँ जीएमआर जीएमआर सक्दैन एमसीसी पनि त्यस्तै हो हैन एमसीसी भन्ने एकै ठाउँमा 400 500 700 रुपैयाँ जमिन किन्ने हैन पुरै तपाईको हवाई मैदान बनाउन मिल्ने गरी चाहिँ अड्डा अदालत खोल्न मिल्ने गरी चाहिँ जमिन किन्ने त्यसको स्वामित्व एमसीसी मा राख्ने अमेरिकाले चलाउने अनि हामी चाहिँ त्यसका दास हुनु पर्ने त्यो चाहिँ स्वीकार्य हुन सक्दैन त्यसकारण यो पनि रोक्नु पर्छ एसएसपी आयो भने हामीले भनेका छौ नेपाली सेनाले पनि बुझ्नु पर्छ